यति बेला नेपाल नेपाल आर्ट काउन्सिलको यस सेवा कक्षमा हामी उपस्थित भएका छौँ र आज यो काठमाडौँको अन्तर्राष्ट्रिय कला प्रदर्शनीको समापन समारोह यहाँ हेरिहाल्नु मलाई त भन्नु मन लाग्छ संगीता थापाले यति महत्त्वपूर्ण राष्ट्रको निमित्त कलाको क्षेत्रमा ठुलो योगदान उहाँले दिनुभएको छ त्यो आज यो एक्जिबिसन यो प्रदर्शनीको कार्यक्रम गर्नको निम्ति उहाँले कति समय दिनुभयो कति विचार गर्नुभयो कति खर्च गर्नुभयो कति भलन्टियरहरूलाई जुटाउनु भयो कति डा डोनर्सहरूलाई ल्याउनु भयो यतिका मुलुकका कला संस्थाहरूसँग सम्पर्क गर्नुभयो बयान गर्न सक्दैछ यसरी तिमी त्यो गरिसक्यो पुरै भयो अन्त हाम्रो उसमा ललित कला प्रज्ञा प्रतिष्ठान छ सम्मत निकायहरू पनि होला हाम्रै आर्ट काउन्सिल पनि छ र हामी आशै गर्न सकिन्छ त्यस्तो किसिमको न भूतो न भविष्य त्यो भनेर चाहिँ पहिले पनि गरेको थिएन यस्तो र पछि पनि गर्नु चाहिँ मुस्किल होला जस्तो त्यस्तो काम उहाँले सफलतापूर्वक महिनौँ दिन प्रदर्शन गरेर सफलता प्राप्त गर्नुभयो त्यसको निमित्त म आफ्नो तर्फबाट र सम्पूर्ण यहाँ एकत्रित हुनुभएका कला प्रेमी मित्रहरूको तर्फबाट मुरीमुरी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँले गर्नुभएकोमा हार्दिक बढाए जहाँसम्म कलाको सवाल छ नेपाली कलाको विकासक्रम नेपाली कलाको इभोल्युसनरी प्रोसेस यो अन्तर्राष्ट्रिय कला प्रदर्शनीले एउटा नयाँ च्याप्टरको उद्घाटन गर्यो अन्त योभन्दा अगाडि पनि भयो यो त दोस्रो भएको यो सिलसिला आज नेपाली कलाको विकासक्रममा संसारमा के कति भइराखेका छन् अन्य मुलुकहरूमा त्यसको एउटा झाँकी त्यति हेर्नुको निमित्त हामीहरू अमेरिका पुग्नु पर्थ्यो क्यानाडा पुग्नु पर्थ्यो बेलायत पुग्नु पर्थ्यो अथवा युरोपका पनि जर्मनी पुग्नु पर्ला तर एकै ठाउँमा एकै प्लेटफर्ममा एउटै मञ्चमा एउटै साझा ठाउँमा एउटै थलोमा उहाँले यतिका मुलुकका नामी कलाकारहरूको कलाकृतिहरू एकत्रित गरेर हामीहरूको समक्ष हामीहरूको सामान्य राखिदिनु हो अध्ययन गर्न पायौँ निरीक्षण गर्न पायौँ कलाको कति विकास सर्वप्रथम पुगिराखेको रहेछ कस्ता कस्ता इम्प्रेसनिजम भने चाहिँ कति बाढ आइराखेका छन् बाढमा पनि बाढ आइराखेको छ त्यसको अध्ययन गर्दाखेरि हामीहरूलाई भन्नु कि पढ्नै पढ्दाखेरि पनि दुई चारवटा फोन किताब पढ्नु पर्थ्यो त्यो हेरेर पढ्ने नपढ्ने गरेर त्यो आइडिया एकैचोटि गरेर हाम्रो मगजमा राख्ने र हामी चकित भयौँ यति कलाको क्षेत्रमा यति विकास नै भइरहेको छ त यो जति यो यसको प्रदर्शनी भयो यो त हामीहरूको निमित्त हाम्रो कलाकारहरूको निमित्त हाम्रो भावी कलाकारहरूको निमित्त र हाम्रो देशको निमित्त हाम्रो राष्ट्रको निमित्त कति सरकारी स्तरबाट पनि पैसा गरिराखेको होला किनकि कलाको विचार तस्करी त अलिक झुन्याउने भन्नुभयो तर त्यसो संसार कति पुगिरहेको छ कलाको माध्यम माध्यम उनीहरूले आफ्नो देशको आफ्नो प्रतिष्ठा कति अगाडि बढाइसकेको रहेछ भनेको छर्नमा हुन्छ र कलाकारहरू विचार गर्दा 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 कलाको क्षेत्रमा पनि कस्तो किसिमको उसमा यो इभोल्युसन प्रोसेसमा विकास गरेर गरिसकेको रहेछ भन्ने पनि थाहा पाउँछ त्यसैले जुन यो प्रदर्शनीको थिम रह्यो हर्ट बडी माइन्ड भने मलाई लाग्छ त्यो एउटा आजको कलाको मुभमेन्टमा बोर्डमा जुन आइराखेको रहेछ त्यो थिम एउटा महावाक्य महामन्त्रको रूपमा एउटा मार्गदर्शक रूपमा हाम्रो अगाडि आइराखेको छ पृथ्वी शरीर र हाम्रो मन त्यो चाहिँ फिलोसफिकल त्यसैको आधार युगलाई सुहाउने गरेर पर्यावरणलाई सुहाउने गरेर विकृति र विसङ्गतिलाई हटाउनुको निमित्त विकृति र विसङ्गतिहरूलाई छर्नु उडान पार्नुको निमित्त मान्छेले गरेको विकास मान्छेले सोचेको मान्छे कला मान्छे भन्दाखेरि कलाकारले आफ्नो आफ्नो माध्यमबाट मेटिङबाट गरेर एउटा प्रदर्शनीलाई यति सफल
को रूप में हमारा अगड़ी लियादी हो संगीता थापा म फिर सब को तरफ वहाँ बस को निमित्त हार्दिक बढ़ाई ज्ञापन करना चाहिए जहाँसम नेपाल को कला को क्षेत्र हमारे को आपको आइडेन्टिटी नभएको होइन हमारे को आपको पहचान तर अब तो पहचान हमीर को पैले को पहचान जस्ट हम मेष सम्बर महिष सम्बर बजरंगी तारा वसुंधारा तर हमीर को अलग स्पिरिचुअल आध्यात्मिक तरीका कल्चरल टाइप को हमीर को थीम में हमीर को कला को आपको आइडेन्टिटी नम्बर आइडेन्टिटी हमीर को कला को आपको परिचय कला को पहचान आपको ठाव में सदैस तो किसी को आधार किसी को विकास क्रम में ये बेला नेपाली कलाकारहरुले मोडर्नाइजम एउटा आधुनिक शैलीलाई अपनाएर जुन कलालाई कलाको क्षेत्रमा नयाँ नयाँ बाट नयाँ नयाँ शैलीहरु पुरानै आफ्नो आइडेन्टिटीलाई पनि नछोडिकन नयाँ नयाँ विकास क्रमहरु चलाएर आइराखेको छ त्यो ज्यादै स्तुत्य छ प्रशंसनीय छ हुने पर्ने कुरो छ किनभने कला भनेको कुरो लाइक म्याथमेटिक्स लाइक ड्रामा इट इज युनिभर्सल सबैले बुझ्दैन कसैलाई के परिभाषै चाहिँ के कुरै गर्नु पर्यो यो एउटा तस्विर देखेपछि त्यसले हामीले कम्युनिकेट गरिहाल्छ सम्प्रेषण गरिहाल्छ हामी बुझिहाल्छ भनेको त्यस्तो युनिभर्सल विषय हो यो होला अब यसले चाहिँ हाम्रो सरकारलाई हाम्रो सम्बन्धित निकायलाई यिनीहरूको पनि आगो खोल्दा अब कलाको क्षेत्रमा पनि के निके गर्नु पर्दो रहेछ कलाले पनि त्यसलाई चाहिँ निकै माथि पुऱ्याउँदो रहेछ कलाको माध्यमबाट पनि देशको निम्ति ठुलो हुँदोरहेछ कलाको माध्यमले पनि विश्वको समझदारीलाई एकत्रित गरेर एक ठाउँमा राखेर विश्वको शान्तिको निमित्त पनि यसले सघाउ पुऱ्याउँदो रहेछ भन्ने कुरा हुन्छ किनभने हामीले इम्प्रेसन गर्दाखेरि हामीले मात्रै हेरेन यहाँ आउनुभयो विदेशीहरूले विदेशी नियोगकारले पनि सबैले हेरेर आफ्नो आफ्नो मुलुकको एकै ठाउँ फेरि यहाँ चाहिँ यहाँ अरू अरू मुलुक पनि एकै ठाउँमा राख्दाखेरि एउटै मञ्च एउटै साधा प्लेटफर्ममा राख्दाखेरि धेरै राम्रो हो अब यस्तो विषय वस्तु यसले देखाउनु खोजेको यसका प्रविधिहरूको बारेमा त अब यो तपाईँहरू सबैले थाहा भएको कुरा आफैले थाहा पाउनु पर्ने कुरा हो मैले भनिरहनु पर्ने कुरो पनि छैन तर एक ठाउँमा मात्र होइन पन्ध्र सोह्र ठाउँमा त्यसरी विभिन्न एङ्गलबाट हेर्नको निमित्त जुन यस कलाका साधनहरू कलाका प्रदर्शनीका स्थलहरूको आयोजन गरियो त्यसको निमित्त उहाँले कति मिहिनेत गर्नुपर्छ सक्क पर्छ उहाँले कति मिहिनेत गर्नुपर्छ रात दिन सुन्नै गर्नु होला कति रात दिनु कसरी गर्ने कहाँबाट राख्ने के गर्ने कसो गर्ने फेरि विदेशीसँग चाहिँ सम्बन्धित छ त्यो ल्याउनुमा र पुऱ्याउनुमा त्यत्तिकै समस्याहरू आइराखेका छन् कति ठाउँ कति कुराहरू आइराखेको होला कति ठाउँ कति चाहिँ तपाईँ खर्च गर्नु परिराखेको होला यी सारा कुराहरू गर्दाखेरि ती कलाको एक्जिबिसन चाहिँ साधारण किसिमको वान मेन सो अथवा चाहिँ दुई तिनजनाको सामूहिक प्रयोजन गरे जस्तो होइन यो त इन्टरनेसनल फिल्डमा एउटा नेपाली इज्जत गर्छ नेपाली तपाईँको अलिक ठुलो नाम रहने गरेर काम गर्नुभयो त्यसको निमित्त फेरि पनि म यहाँ सबैको तर्फबाट सङ्गीता थापालाई मैले मैले धन्यवाद दिँदै यो अन्तर्राष्ट्रिय दोस्रो कला प्रदर्शनीले राष्ट्रको गौरव राष्ट्रको महिमा बढाइदिएको छ सम्पन्न गरेको छ यसैलाई नियन्त्रता नियमित रूपले निरन्तरता दिइरहन्छ त्यो घटनामा कलाको क्षेत्रमा नेपालीहरू पछाडि परेको छैन नेपालीहरू पनि अरू अरू पछि पछाडि परेको भएको कलाको क्षेत्रमा अगाडि बढिरहेको छ र नेपाली कलाकारहरूलाई पनि क्रिएटिभिटी जिनियस सृजनशील प्रतिभा रहेछ भन्ने कुरोलाई यसले पनि प्रमाणित गरेको छ किन यसैको साथसाथमा यो पनि कलाकारहरूले पनि आफ्नै माध्यमबाट कलाको सिर्जनालाई प्रदर्शन गरेर देख्छौँ त्यो देख्दै हामीलाई सक्नु लाग्छ ए सबै कुरो साधन एक ठाउँ सुताइदिएको खण्डमा मौका मिलेको खण्डमा मलजल गरिसकेको खण्डमा हामीहरूको पनि हात सिम विचार दर्शन कमी रहन्छ हामी पनि अगाडि बढ्न सक्छौँ देखाइसकेको छ यहाँ समय धेरै नै यति बोलेर यति शब्द यति नै आउँछ धन्यवाद हुन्छ धेरै धेरै धन्यवाद छेत्रीमोहन जोशीजी चाहिँ उहाँ एउटा कल्चर एक्सपर्ट भएर पनि अब हाम्रो कला क्षेत्रमा चाहिँ उहाँ हाम्रो कलाको इतिहासमा चाहिँ उहाँ एउटा ठुलो साक्षी भएर बसिराख्नु भएको छ त्यो कारणले उहाँले कुरा हो र उहाँ एक्चुली
हाम्रो बोर्ड अफ डिरेक्टर्स फेस्टिभलको बोर्ड अफ डिरेक्टर्समा उहाँ उहाँ पनि त्यसमा हिस्सा लिनु भएको छ। सो धेरै धन्यवाद। दोस्रो चाहिँ म एक्चुली सङ्गीताजीलाई नि बोलाउन आग्रह गर्छु। उहाँ तपाईँले पनि केही शब्दहरू बोल्नुहुन्छ कि? उहाँ चाहिँ हाम्रो सिद्धार्थ आर्ट्स फाउन्डेसनको चेयरपर्सन हुनुहुन्छ र यो फेस्टिभलको डिरेक्टर पनि हुनुहुन्छ। नमस्ते सबैजनालाई। म चाहिँ नि अङ्ग्रेजीमा बोल्न आँटेँ, मेरो नेपाली ईश्वरजीको जति पनि राम्रो नभएको कारणले। रिस्पेक्टेड सत्यमोहन जोशीजी, मेम्बर्स अफ द नेपाल अकाडेमी, केके कर्मचारी, डाक्टर सीमा शर्मा त्रिभुवन युनिभर्सिटी, डाक्टर अभि सुवेदी मदन चित्रकारजी, बोर्ड मेम्बर्स अफ पार्क म्युजियम डेभलपमेन्ट कमिटी, आर्टिस्ट्स, पेट्रन्स, स्पोन्सर्स, supporters, members of the media and friends. We have come to the end of the second Kathmandu International Art Festival. The festival took place in 16 venues across the city and ran for almost a month. Close to 100 artists from 31 countries participated in this edition of the festival, and we were able to draw a phenomenal number of visitors to each of the venues. Barton Museum alone had 500 visitors a day. Our closing coincides with 21-12-2012, supposedly the end of the world. To the KIF team members and volunteers, this news may mean we don't have to dismantle the show in all the venues and pack up. But we know that the world is not going to end anyway. And we will go on, and with all your support, we will put up an even more spectacular art festival in 2015. I believe that Kathmandu has the potential to become a South Asian art hub. Many of the artists who participated in the festival were beguiled by our culture, by our hospitality, our commitment to the arts, and the enthusiasm of our volunteers. During this festival, Park Museum and its environment became one of the main venues of the festival. Lalitpur has historically been a city of the fine arts. I believe that this glorious city has the potential to rise into prominence once again as a contemporary arts hub. This endeavor can only be possible with the support and collaboration of the people of Pahang. We were fortunate to have their support, and our friends from Nagbahal have been extraordinary hosts. We exceeded the expectations of the international artists and the guests who came for KIF. This was because KIF functioned as a team. I would like to take this opportunity to introduce them. Sharani Bhadracharya, our festival coordinator. Vishal Oli, our media coordinator. Vishal Vedanti, Sanskrit, see something more in Shijan. Dr. Avis मेरो मलाई यस कार्यक्रममा आफ्नो मन्तव्य राख्न दिनुभएकोमा म यस कार्यक्रमका संयोजकजीलाई आयोजकजीलाई धन्यवाद दिन चाहन्छु। उक्त कार्यक्रम अनि कला पारेको सबै मेरो अनुरोध काठमाडौँ अन्तर्राष्ट्रिय कला मेला भनौँ, कला महोत्सव भनौँ, यो वास्तवमा म चाहिँ पहिले के भन्ने गर्थेँ भने चाहिँ यस्तो खालको फेस्टिभल यो एउटा स्टेट लेभलमा त हुनुपर्ने फेस्टिभलहरू, तर सानो गिनेचुनेको मान्छेहरूको पहल गर्न हुने गरेको छ, त्यो चाहिँ एकदम उत्साहको कुरा पनि हो। तर मेरो एज अ नेपाली, एज अ नागरिक, नेपालको नागरिक भएको कारणले म त दुःखी पनि मान्छु कुरामा। यस्तो खालको फेस्टिभलहरू सायद अघि सकिमुन सरले पनि भन्नुभएको थियो, सायद आर्ट काउन्सिलले या होइन आर्ट काउन्सिल एकदम यो त स्टेटले यो त जुन ढङ्गले काम गर्नुपर्छ भनेर भन्छ नाफा, यो त एकाडेमीले गर्नुपर्ने फेस्टिभलहरू, यो सङ्गीता दिदीको अग्रतामा चाहिँ स्याहारै झन्डै एक वर्ष जति नै पुरा रात दिन नसुनेको छौँ यस्तो काम गरेको, सायद उहाँहरूको पहलबाट उहाँहरूको एनर्जीले मात्र हामीले पछाडि ब्याकिङ मात्रै गर्न खोजेको हो, सायद उहाँहरूले जति हाम्रो बारे भन्नु भएको छ त्योभन्दा अलिकति हामी तलमै बसेर काम गरेका थियौँ। तर यो फेस्टिभलको अब मैले चाहिँ यो फेस्टिभल कति राम्रो भयो कति नराम्रो भयो भनेर पनि अब मैले चाहिँ 2015 सालको चाहिँ के होला भने चाहिँ अहिले सबै देख्न थालिसकेको छु। त्यो बारेमा यो वर्ष नेपाली कला क्षेत्रको चाहिँ धेरै उतार चढावहरू आएका थिए, तपाईँलाई थाहा पनि होला यो कला क्षेत्रमा